नमस्ते भाई बहनी र साथीहरु, यो भिडियोमा हामी हेर्ने छ लिंक्स एन्ड इमेजेस। VS Code ओपन गर्यो अनि लेफ्ट साइडमा मैले के गर्यो लिंक्स एन्ड इमेजेस भनेर लेख्यो अनि देन मैले टाइप गर्यो अनि यहाँ लिंक्स एन्ड इमेजेस यहाँ पनि लिंक्स एंड इमेजेस। ओके, अब लिंक के हो भन्दाखेरि तपाईले कुनै अर्को एउटा डकुमेन्टलाई वहाँ जाने हो भने तपाईले लिंक यूज गर्नुपर्छ। अब त्यो कसरी करने हो, मैले जब जस्तो अब त्यसको लागि हामीले एंकर टैग यूज गर्नुपर्छ, ए अब यसलाई एंकर टैग भनिन्छ, एंकर टैग। ओके, अब यहाँ के गर्ने हो मैले जस्तो google.com मा जाने हो भने google.com लेख्नु पर्यो, या मेरे ट्रेनिङ वेबसाइट मा जाने हो भने brgtrainings.com मा जाने अनि यहाँ लेख्ने हो तपाईको, जस्तो मैले लेख्यो brgtrainings। ओके, मैले यस्तो लेख्दियो। अब के गर्छु, मैले ओपन गर्छु, गो लाइव अनि यस्तो आयो। ओके, तपाई यहाँ हेर्नुस्, ओके यहाँ हेर्नु तपाईको बीआरजी ट्रेनिङ भनेर आयो। ओके, अब म के गर्छु, यसलाई क्लिक गर्छु। अब क्लिक गर्दा कस्तो आयो, ओके त्यो यहीँ ओपन भयो, यही ट्याबमा ओपन भयो। हेर्नुस् है, बीआरजी ट्रेनिङमा क्लिक गरे मैले यही ट्याबमा ओपन भयो। तर मलाई के चाहिन्छ, यो बीआरजी ट्रेनिङमा क्लिक गर्दाखेरि नेक्स्ट ट्याबमा ओपन गरोस् भनेर मलाई चाहिन्छ। त्यसको लागि के गर्ने हो भने, अब म यो लाइनलाई कपी गर्छु हैन, त्यसको लागि के हो, शिफ्ट शर्टकट हो शिफ्ट अल्ट अनि डाउन एरो। ओके आयो, अब यसमा के गर्ने हो भन्दाखेरि यसमा तपाईले टार्गेट दिने, भनेपछि कता ओपन गर्ने टार्गेट, जब अंडरस्कोर ब्लैंक गरेपछि तपाईले के गर्नुहुन्छ। अब अझै आयो, एक्चुअली म के गर्छु, एउटा बीआर दुईटा बीआर ट्याग हाल्छु सो द्याट तल आउस राम्रोसँग देख्नुस्। ओके, अब तपाईले हेर्नुस्, अब यसलाई ओपन गर्यो भने तपाईले के हेर्छ, यसले नया ट्याबमा ओपन गर्दैछ, यहाँ यो पनि छ अनि त्यो पनि छ। ओके, फेरि हेरौ, यसले गर्यो भने तपाईको एउटै ट्याबमा ओपन गर्छ, अर्कोलाई गर्यो भने त्यसमा गर्छ। ओके, अझै राम्रोसँग गर्यो भने यसलाई मैले के गर्छु, सेम ट्याब भनेर लेखिदिन्छु अनि यसलाई न्यू ट्याब। ओके, यस्तो गरे भने अझै क्लियर हुन्छ। त यो भयो हाम्रो लिंक। ओके, अझै पनि हाम्रो जस्तो अब के हुन सक्छ, हामीले ओपन हैन अनदर एचटीएमएल फाइल इन द फोल्डर भन्यो भने, हाम्रो जस्तो हाम्रो यहाँ धेरै भइसकेछ हैन फाइल्सहरु, त्यसलाई ओपन गर्ने हो भने जस्तो मैले color.html ओपन गर्ने हो भने तपाईले के गर्नु पर्यो, एंकर ट्याग href अनि तपाईले के हैन खालि colors. हैन हेर्नु आयो ओपन, हैन यसलाई थिच्दियो अनि colors भनेर लेख्दियो, तपाईको कलर आयो, यसलाई पनि म दुईटा br हालदिन्छु। ओके, त तपाईको हाम्रो पुरानो जो कलर हैन त्यो आइ सके हैन। ओके, यस्तो गरेर तपाईले के गर्न सक्छ भन्दाखेरि एउटा लिस्ट बनाउन सक्छ आफ्नो एउटा मेनू बार हैन, जस्तो म अब के गर्छु भने यसलाई एउटा हाम्रो के छ भाछ मेटा ट्याग्सहरु भाछ मेटा ट्याग्स हैन मेटा ट्याग्स यस्तो अब कन्ट्रोल शिफ्ट अल्ट अनि डाउन एरो गरेर मैले सबै जति पनि अहिलेसम्म हाम्रो भएको छ त्यो लेखिदिन्छु, टेक्स्ट टाइप्स टेक्स्ट फर्मेट्स। ओके, फेरि त्यसको पछि टेक्स्ट टाइप्स। ओके, अनि लास्टमा हेरौँ कुन सा छ, एउटा टेक्स्ट टाइप फर्मेट पेज स्ट्रक्चर
स्ट्रक्चर ओके तपाईले हेर्नु यहाँ एउटा आइ सक्यो ओके अब के गर्छु मैले एउटा एक्स्ट्रा एउटा एउटा यो ट्याग एउटा यो हैन पाइप भन्छ यसलाई हैन पाइप एउटा बारला पाइप भन्छ यो पनि दिनु खोज्यो त हेर्न कस्तो आइरछ ओके एउटा हाम्रो जस्तो हुन्छ नि मेनु बार त्यस्तो भइरछ यो ओके हेर्नुस् ओके त यो हाम्रो एउटा मेनु बार जस्तो रेडी भइहाल्यो ओके मैले यहाँ क्लिक गरे यता आयो टेक्स्ट फर्मेटमा क्लिक गरे यता आयो टेक्स्ट टाइपमा क्लिक गरे यता आयो पेज स्ट्रक्चरमा क्लिक गरे यता आयो होइन ब्याक जाने ओके त यो भयो हाम्रो लिङ्क्स अब म के गर्छु इमेजेस म जान्छु अनि इमेजेसको लागि होइन इमेजेसमा गयो आयो इमेजेस त्यसको लागि हाम्रो के छ आइएमजी ट्याग ओके अब आइएमजी ट्याग हामीले दियो तर हाम्रो इमेजेस छैन ओके अब इमेजेसको लागि म के गर्छु एउटा फोल्डर क्रिएट गर्छु इमेजेस भनेर ओके अब मलाई इमेजेस चाहिन्छ होइन म के गर्यो गुगलमा सर्च गर्छु एउटा इमेज युजर इमेज यहाँ हान्छु युजर इमेज तपाईँले हेर्न सक्छ यहाँ गुगलले धेरै इमेजेस दिएछ तर तपाईँलाई कुन चाहिँ इमेज युज गर्न भन्दाखेरि तपाईँले नो कपिराइट इमेज युज गर्नुभयो त्यसको लागि तपाईँ यहाँ इमेजेसमा जानुहोस् होइन यता फेरि यो टुलमा क्लिक गर्नुहोस् यहाँ हेर्नु युजर राइट भनेर दिएछ त्यसमा क्लिक गरेर कमर्सियल एन्ड अदर लाइसेन्स क्रिएटिभ कमन लाइसेन्स भनेर लिनुहोस् होइन म यो विकिपिडियाको लिन्छु अब यहाँ गएर मैले राइट क्लिक गरेर ओपन इमेज इन न्यू ट्याब गरिदियो अनि त्यो हेरेर मैले कन्ट्रोल एस गरिदियो कन्ट्रोल एस गरेपछि मैले आफ्नो जो मेरो बुट क्याम्पको फोल्डर छ त्यसमा मैले डाइरेक्टली डे टूमा इमेजेसमा हालिदियो ओके अनि यसको इमेज पनि रिनेम गरिदियो युजर ओके यहाँ पिएनजी फर्मेट हेर्नु यता पिएनजी छ होइन मैले सेभ गरिदिएँ ओके अब यसलाई बन्द गरिदियो यसलाई पनि अब अलिकति मिलाइदियो तपाईँ यहाँ हेर्नुहोस् युजर डट आइएमजी आइसकेछ ओके त अब म के गर्छु यसलाई सोर्समा के गर्ने भने तपाईँलाई यहाँ इमेजको सोर्स दिने जस्तो अब हाम्रो इमेजेस छ होइन यहाँ हेर्नुहोस् ओके इमेजेस स्ल्यास युजर छ हाम्रो होइन युजर दिएर तब सेभ गरेपछि यहाँ हेर्नु कति आयो ओके बाई डिफल्ट यसको फुल विड्थ आएछ तर यसको विड्थ र हाइट दिन सक्छ हामीले हाइट इक्वल्स टु होइन 30 अब यसलाई 100 दिदिउँ ओके अनि विड्थ इक्वल्स टु अनि 100 दिदिउँ ओके स्क्वायर सेप ठिक छ अब जति पनि दिनुसक्छ तपाईँले ओके त मैले के गरिदिएँ अटो गरिदिएँ ओके अटोले जसको छ या नदिए पनि हुन्छ ओके अब यो अल्ट के हो अल्ट भन्दाखेरि कसै इमेज यसलाई भेटाइन भने यसको ठाउँमा यो दिनु भनेको होइन युजर इमेज भनेर ओके त यसले अर्को युज हो अल्टको यसले स्क्रिन रिडरमा पनि हेल्प गरिन्छ अब जस्तो म मैले यहाँ युजरको होइन गलत नेम दिइथ्यो होइन यो हेर्नुहोस् तपाईँले अगर चाहिँ इमेज नै भेटाएन भने त त्यसको ठाउँमा इमेजको ठाउँमा यसले त्यो टेक्स्ट हालिदिन्छ ओके हेर्नुहोस्